सरकारले विपद आउँछ भन्ने थाहा हुँदाहुँदै पनि विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि केही पनि प्रयास नगरेका कारण यसपटक जनताहरूले राज्य भएको महसुस गर्न पाएका छैनन् भन्ने मेरो निष्कर्ष छ र यो सम्भवतः नेपाल सरकारले पनि एक्सेप्ट गर्नुपर्ने कुरा हो। हामीले क्षति न्यूनीकरण गर्नको लागि कुनै पनि प्रयास गर्न नसकेको कारण यति ठुलो क्षति बेहोर्नु परेको छ, ठुलो क्षति बेहोर्नु परेको छ। यो लुकाएर लुक्ने कुरा होइन, एकदमै ठुलो क्षति बेहोरेको छ। यो बेहोर्न नपर्ने थियो तर पनि बेहोरेका छौँ हामीले, र अहिलेसम्म पनि जनताले राज्य भएको महसुस चाहिँ गर्न पाएको छैन। यसपटक योभन्दा अगाडि पनि महसुस गर्न पाएको थिएन र यसपटक पनि साँच्चीकै हाम्रा लागि राज्य छ है भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्न पाएका छैनन्। किन पनि भने म एउटा सानो उदाहरण मात्र दिन चाहन्छु। आज 5-6 दिनसम्म पनि हामीले अझैसम्म पनि उद्धार गर्न सकिराखेका छैनौँ सबैजनालाई, यहाँबाट पनि थाहा हुन्छ, राज्यको महसुस गर्न जनताले पाएका छैनन्। यसपटक मात्रै होइन, पटक पटक हामी चुकिराखेका छौँ। यहाँ अघि भर्खरै सचिवज्यूले भन्ने क्रममा र हामीलाई डेटा दिँदाखेरि पनि हामीले गरेका प्रयास र उपलब्धिहरू भनेर 12 कुरा दिनुभएको छ, पढ्दा एकदम राम्रो छ। तर मेरो कन्सर्नको विषय चाहिँ हामीले कहिले विपद आउँछ, कहिले क्षति हुन्छ त्यसपछि मात्रै काम गर्ने हो कि विपद आउँदैछ भन्ने कुरा थाहा छ, पानी पर्दैछ भन्ने कुरा पनि थाहा छ, हाम्रा पूर्वाधारका आयोजनाहरू हामीले नै बनाएका हौँ, कहाँ कहाँ कस्तो कस्तो छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यो थाहा हुँदाहुँदै पनि विपद आउनुभन्दा अगाडि हामीले क्षति न्यूनीकरण गर्नको लागि केही प्रयास गर्न पर्दैन, कहिले गर्न पर्दैन? जहिले विपद गइसक्छ, क्षति भइसक्छ, त्यसपछि मात्र यो गर्ने त्यो गर्ने भनेर हुन्छ? एउटा के चाहिँ काम गर्नुभयो? यत्रो 12 बुदा त हामीले यहाँ देखिसक्यौँ, एउटा बुदा मलाई भनिदिनुहोस्, क्षति आउँदैछ भनेर थाहा हुँदाहुँदै पनि भौतिक तथा यातायात मन्त्रालयले क्षति न्यूनीकरण गर्नको लागि एउटा प्रयास के गर्यो त्यति मात्रै बताइदिनु होला। पहिलो, यो जहिले क्षति भइसकेपछि मात्रै काम गर्ने भनेर हुन्छ, मैले यो मन्त्रालयमा मात्र भनेको होइन, सम्बन्धित सबै मन्त्रालयले केही पनि काम गरेको छैन। हरेक वर्ष ट्रेन टिकटको रेट हाई हुन्छ भनेर हामीलाई थाहा छ होइन, दसैँ तिहारमा के काम गर्यो त मन्त्रालयले? रेट हाई भइसकेपछि यस्तो भयो उस्तो भयो भनेर हुन्छ, अगाडि काम गर्न पर्दैन? हाम्रो पूर्वाधारको आयोजनाहरू कहाँ कहाँ के छ, कस्तो कस्तो छ, विपद आउँदाखेरि कुन कुनमा क्षति पुग्न सक्छ भनेर हामीलाई थाहा हुँदैन? केही पनि गर्न पर्दैन, धेरै टाढा जानै पर्दैन, काठमाडौँ र ललितपुरका पनि 2100 हाराहारीमा घर परिवारहरूलाई एकदमै प्रभावित अवस्थामा छन्, 2100 काठमाडौँभित्रै पनि, अनि उहाँहरूलाई क्षति आउन सक्छ अथवा क्षति आउँदैछ है भनेर अलर्ट हामीले केही गऱ्यौँ? केही पनि गरेनौँ नि होइन। कहिलेसम्म यो यसरी बसिराख्ने हो? म यति मात्रै राख्न चाहन्छु, यो क्षति भइसकेपछि यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने कुरा धेरै सुन्यो, अब चाहिँ आगामी दिनदेखि क्षति आउँदैछ भनेर थाहा पाइसकेपछि कम्तीमा पनि क्षति न्यूनीकरण गर्नको लागि के प्रयास गर्न सकिन्छ त्यतातिर ध्यान दिनुहोला। र अर्को, अघि सचिवज्यूले र मन्त्रीज्यूले पनि यो विषय उठाउनु भएको थियो, बिपी राजमार्ग दसैँ अगाडि खोल्न सक्दैन भन्ने कुरा उहाँहरूले उठाउँदै हुनुहुन्थ्यो, तर विज्ञहरूको केही सरसल्लाह सुनेअनुसार बिपी राजमार्ग वैकल्पिक डाइभर्जन बनाएर चाहिँ खोल्न सकिन्छ भन्ने कुराहरू विज्ञहरूले भन्दै हुन्छ, मन्त्रालयले खोल्न सकिँदैन भन्नुहुन्छ, विज्ञहरूले खोल्न सकिन्छ भन्ने कुरा राख्दै हुनुहुन्छ। यो समयमा हामीले विश्वास कसलाई गर्ने, मन्त्रालयलाई गर्ने कि विज्ञलाई गर्ने? अनि हामीलाई गर्ने भनेर सचिवज्यूले भन्नुभयो, मलाई यति भनिदिनु होला, के कारणले बिपी राजमार्ग दसैँ अगाडि खोल्न सकिँदैन? स्पष्ट रूपमा यति पनि जानकारी गराइदिनु होला। र अर्को कुरा मलाई यहाँ राख्न मन लागेको, हामीले आगामी दिनदेखि पूर्वाधारको कुनै पनि आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि विपद आउँछ भने त्यस्तो आयोजनाहरूलाई विपदबाट हुने क्षति न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भनेर पनि अब चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। कुनै आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि त्यहाँ विपद आएको खण्डमा हामीले क्षति न्यूनीकरण गर्नको लागि के कुराहरू गर्न सकिन्छ भन्ने कुरामा अब चाहिँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरी त चाडपर्वहरू नजिकिँदैछ, अब लाखौँको सङ्ख्यामा काठमाडौँबाट आफ्नो जिल्लाहरू जानेको सङ्ख्या एकदमै बढ्दैछ, र यसमा हामीले नागरिकहरूलाई सुरक्षित उहाँहरूको जिल्लामा कसरी पुर्याउन सकिन्छ भन्नेमा मन्त्रालय अझ बढी केन्द्रित होस्, र गर्न सकिनेछ भने काम गरौँ। यो भयो, विपद आयो, त्यही भएर गर्न सकिएन भने जस्तो यो एक्सक्युज मागे जस्तो चाहिँ मन्त्रालयले अथवा सरकारले जनतालाई गर्न पाइँदैन, यो एकदमै पनि छुट पनि हुँदैन। र मेरो अन्त्यमा मेरो निष्कर्ष आजको दिनमा पनि के छ भने, नेपाल सरकारले विपद आउँछ भन्ने थाहा हुँदाहुँदै पनि
विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि केही पनि प्रयास नगरेका कारण यस पटक जनताहरूले राज्य भएको महसुस गर्न पाएका छैनन् भन्ने मेरो निष्कर्ष छ र यो सम्भवतः नेपाल सरकारले पनि एक्सेप्ट गर्नुपर्ने कुरा हो। हामीले क्षति न्यूनीकरण गर्नको लागि कुनै पनि प्रयास गर्न नसकेको कारण यति ठुलो क्षति बेहोर्नु परेको छ भन्ने कुरा नेपाल सरकारले पनि एक्सेप्ट गरेछ। धन्यवाद भन्ने कुरा नेपाल सरकारले पनि एक्सेप्ट गरे। सरकारले अथवा मन्त्रालयले सूचना चाहिँ प्रवाह गर्ने तर त्यो सूचना कार्यान्वयन गर्ने कुरो चाहिँ किन भएन त्यो कुरो चाहिँ ठुलो ल्याचेस देख्यो। त्यसले चाहिँ जनधनको क्षति भयो। यदि हामीले त्यो मोनिटरिङ गर्न सकेको भए त्यो सूचनालाई चाहिँ हामीले लागू गर्न सकेको भएदेखि त्यो जनको क्षति भयो। त्यत्र मानिस मर्दैन थिए, यो बसहरू पुरिँदैन थियो, कम्तीमा त्यो चाहिँ कहीँ पनि सरकार नचलेको र सूचना मात्रै एउटा दिएको र कर्तव्य एउटा मैले गरेँ है भन्ने मात्रै देखाएको जस्तो देखियो। सरकार त्यहाँनिर चुकेको जस्तो लाग्यो। यो पछिल्लो दिनहरूमा चाहिँ यस्तो कुराहरू नहोस् किनभने विपद भने कहिले आइपर्छ यो कुरा चाहिँ हामीले एकदमै मनन गर्नुपर्छ जस्तो लाग्छ। यहाँनिर चाहिँ अलिकति अलिक गल्ती भएकै जस्तो लाग्यो। यो समन्वयको कमी भयो कि अथवा सूचना दिएपछि सबैजना चुप लगाएर बस्छन् भन्ने भयो कि अथवा के भयो यो कुरो हुनु पर्थ्यो। जुन कुरो नहुँदाखेरि आज मानवीय क्षतिहरू भयो। अहिले भौतिक क्षतिको कुरा गर्दाखेरि ठुलो मात्रामा भौतिक क्षति भयो, धेरै ठाउँमा पुलहरू बगाए। अब यो भयो, यो यसलाई चाहिँ हामीले कसरी हुन्छ अब अहिले कति वर्ष लगाएर बनाएको पुलहरू चाहिँ एकैचोटि गयो, यहाँ भर्खर भर्खर सुचारू भएको पुलहरू पनि गयो। अब यसलाई चाहिँ अब भनिँदाखेरि त यो अब ठुलो पानीको बेग आयो गयो भन्ने कुरा होला। तर यो यहाँनिर यो बनाउँदाखेरि कन्स्ट्रक्सनमा पनि हामीले चाहिँ भर्खर भर्खर सुचारु भएका भर्खर निर्माण सम्पन्न भएको भर्खर सञ्चालनमा आएका यसरी पुलहरू जाने कुरालाई पनि हामीले हाम्रो इन्जिनियरिङ कतातिर गइरहेको छ, हामीले गरेका राखेका सामानहरूको क्वालिटीका कुरा पनि होला। यो कुरो पनि हामीले लङ टर्म अहिले तत्कालको कुरा मात्रै गर्नुभन्दा पनि हामीले लङ टर्मको कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ हामीले। यो चाहिँ यसलाई चाहिँ अलिकति यो अनुगमनको कमी हो कि अथवा के कुरा ल्यौँ, यो किन यस्तो भयो भन्ने कुरा आयो। यहाँ भर्खरै फोक्सिन टारको पुल चाहिँ भर्खर 2 वर्ष भएको थियो सुचारू भएको, त्यो पुलै गयो। त्यो त ठुलो लगारीमा चाहिँ बनेको पुल थियो, 9 वर्ष लगाएर बनेको पुल थियो त्यो। यो यसरी जाँदाखेरि यसले चाहिँ हामीले बनाएका पूर्वाधारहरूको क्वालिटीहरूका कुरा पनि कहीँ आउँछन् कि भन्ने कुरा पनि हुन्छ कि भन्ने मलाई लागेको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो हवाई यातायात अथवा यो यातायातको भाडा दरहरूको कुरा गर्दाखेरि अहिले सरकारले जतिसुकै निर्देशन दिए पनि ब्ल्याकमा चाहिँ अहिले पनि झै झगडा भइरहेको छ। अहिले पनि टिकटको कुरामा ब्ल्याकमा चाहिँ टिकट जाने तर सिधा ढङ्गबाट कहीँ पनि टिकट पाइएन भनेर अहिले पनि धेरैको गुनासो पनि छ। यसले चाहिँ हामीलाई पनि त्यो किसिमको प्रेसरहरू भइरहेको थियो, यस्तो भयो भनेर यहाँ मेसेज आउने फोन आउने सबैतिरबाट त्यो हुँदाखेरि सरकारले भनेको र यो काम गराइमा कतै कतै सामञ्जस्य नभएको कि के भइरहेको छ, यसको अनुमानको कुरालाई चाहिँ अलिकति दौरोसँग हेर्नुपर्छ। र जुन यातायात चाहिँ सही ढङ्गबाट यातायातको यो व्यवस्थापन गर्नुपर्छ। यो अब चाडबाडको बेलामा धेरै मान्छे लाखौँ मान्छे त काठमाडौँबाट जाने चाहिँ बाहिर निस्किने चाहिँ जहिले पनि हुन्थ्यो, त्यो कुरालाई अहिले कसरी व्यवस्थापन गर्ने किनभने सबैजनालाई चाहिँ आफ्नो घर विपदको बेलामा कसरी पुग्ने भन्ने पनि छ, घर घरमा क्षति पनि भएको छ, यो व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ। पहिला त दसैँ चाडबाडको बेलामा अझै पनि हामीले व्यवस्थापन गरेर जानुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि यो डिजास्टरले चाहिँ यसलाई ठुलो चुनौती दिएको छ, यसलाई चाहिँ हामीले कसरी मिलाउन सक्छौँ। र अहिले सचिवजीले भन्नुभयो यो सबै कुरा हामीले बिपी राजमार्ग बाहेक अन्य ठाउँमा चाहिँ हामीले सुचारु गर्छौँ भन्ने कुरा भएको छ। अब मन्त्रीज्यूले भन्नुभयो कुरो दोहोरिएको जस्तो देखिन्छ तर मानिसहरू हामी आम नागरिक चाहिँ विश्वस्त हुन सकेको छैन। यो जहिले पनि गफै गर्ने परम्परामा अगाडि बढे जस्तो गफ गर्छ नि भएको कहाँ छ र भने जस्तो भएको यसले चाहिँ विश्वस्त हुने गरी जनताले देखिने गरी चाहिँ यो कुरा चाहिँ आउनु पर्यो भन्ने कुरा छ। किनभने मान्छेले पत्याउनै छोडिसके, यो पत्याउने गरी देखिने गरी यो कुराहरू हुनुपर्छ जसले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका छोड्ने र उपत्यका प्रवेश गर्नेहरूले सहज रूपमा चाहिँ
यो यात्रा गर्ने कुरा वातावरण चाहिँ हामीले रिजल्टमै देखाउनु पर्छ भन्ने कुरा लागेको छ। मैले यो कुरा भने अब उद्धारको कुरामा त धेरै कुराहरू आइसक्यो, सरकारले कति कुरा प्रयास गर्दा गर्दै पनि सकेन होला। अब काठमाडौँभित्रै यत्रो मान्छेहरूको चाहिँ जनध्यानको क्षति भयो, अब यो चाहिँ अब डिजास्टर हो, यो हामीले भनेर धेरै कुरो रोक्न सकिँदैन। तर रोकथामको न्यूनीकरणको लागि कतै न कतै सरकार जुन हामीले विपद व्यवस्थापनको ठुल्ठुलो कुरा गर्दै आइरहेका छौँ, त्यो विपद व्यवस्थापनमा जति हामीले प्रयत्न गरेका छौँ भन्ने कुराको केही पनि देखेन, त्यो शून्यता जस्तो देखियो। त्यो कुरामा पनि पछिल्लो दिनहरूमा चाहिँ हामीले गर्नुपर्छ। यो बिपी राजमार्गको विषयमा अन्य त अब सचिवजीले भनिसक्नुभयो हामीले खोल्दैछौँ भनेर, यो अहिले धेरै बिपी राजमार्गमा फसेको मान्छे गाडी सबै चाहिँ यसलाई चाहिँ कसरी सहजीकरण गरेर यिनको चाहिँ कसरी यो यिनलाई चाहिँ उद्धार गर्ने भन्ने कुरामा हाम्रो प्रायोरिटी छँदैछ, यसलाई अझै बढी जोरदार रूपमा लानुपर्छ भन्ने छ। र बिपी राजमार्गमा पनि अल्टरनेटिभ वेहरू केही हुनसक्छ कि त्यो पनि सोच्न पर्छ कि भन्ने मलाई लागेको छ अहिले मेरो कुरा।